नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कस्ट अफ लिभिङ इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्ने मेथडको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको कन्सेप्ट बुझिसकेका छौँ। र कस्ट अफ लिभिङ इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न हामीसँग दुईवटा मेथड छ। एग्रिगेट एक्सपेन्डिचर मेथड, जसलाई हामी वेटेड एग्रिगेट मेथड पनि भन्ने गर्छौँ। र दोस्रोमा छ फ्यामिली बजेट मेथड, जसलाई हामी मेथड अफ वेटेड रिलेटिभ्स पनि भन्ने गर्छौँ। र आज हामी फ्यामिली बजेट मेथडको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा एग्रिगेट एक्सपेन्डिचर मेथडबाट कन्स्ट्रक्ट गर्न सिकिसकेका छौँ कस्ट अफ लिभिङ इन्डेक्स नम्बरलाई। र आज हामी यो भिडियोमा फ्यामिली बजेट मेथडबाट कस्ट अफ लिभिङ इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्न सिक्छौँ। र फ्यामिली बजेट मेथडलाई मेथड अफ वेटेड रिलेटिभ्स पनि भन्ने गर्छौँ। र यो मेथडमा हामीले सर्वप्रथम प्राइस रिलेटिभ सबै कमोडिटिजहरूको क्यालकुलेट गर्छौँ र वेटेड गर्छौँ त्यसलाई। भन्नुको मतलब प्राइस रिलेटिभको वेटेड एभरेज लिन्छौँ, जसमा बेस इयरको क्वान्टिटी वेटको रूपमा हामीले लिने गर्छौँ। र हामी दुईवटा मेजर अफ सेन्ट्रल टेन्डेन्सीलाई युज गर्छौँ, अर्थमेटिक मिन र ज्योमेट्रिक मिन दुईवटा एभरेजको युज गर्छौँ फ्यामिली बजेट मेथडमा कस्ट अफ लिभिङ इन्डेक्स क्यालकुलेट गर्नको लागि। र अर्थमेटिक मिनलाई युज गर्दा कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने फर्मुला भनेको समेसन डब्लुपी डिवाइड बाई समेसन डब्लु, अथवा समेसन डब्लुआई डिवाइड बाई समेसन डब्लु, यो फर्मुलाको युज गर्छौँ। र कस्ट अफ लिभिङ इन्डेक्सलाई P01 यसरी रिप्रेजेन्ट गर्छौँ, र अर्थमेटिक भएको हुनाले AM हामी यसरी लेख्छौँ। र त्यसै गरी ज्योमेट्रिक मिनको युज गर्दाखेरि कस्ट अफ लिभिङ इन्डेक्सलाई यसरी रिप्रेजेन्ट गर्छौँ, र यो निकाल्ने फर्मुला भनेको एन्टिलग अफ समेसन डब्लु इन्टु लग पी डिवाइड बाई समेसन डब्लु, अथवा एन्टिलग अफ समेसन डब्लु लग आई डिवाइड बाई समेसन डब्लु। र यसमा पी अथवा आइस आई जे भन्यो भने यसले प्राइस रिलेटिभ जनाउँछ, र प्राइस रिलेटिभ निकाल्न P1 डिवाइड बाई P0 इन्टु 100 यो फर्मुलाको युज गर्छौँ। र डब्लु भनेको वेट हो, र वेट निकाल्न P0 इन्टु Q0 गर्छौँ। भन्नुको मतलब बेस इयरको प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गर्छौँ, त्यसले हामीलाई वेट दिन्छ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र फ्यामिली बजेट मेथडबाट कस्ट अफ लिभिङ इन्डेक्स नम्बर कसरी क्यालकुलेट गर्ने त्यो बुझ्नको लागि हामी एउटा प्रब्लम गर्छौँ। र हामीसँग यहाँ एउटा प्रब्लम छ, जसमा हामीले कस्ट अफ लिभिङ इन्डेक्स नम्बर निकाल्नु पर्नेछ वेटेड अर्थमेटिक मिन र वेटेड ज्योमेट्रिक मिन लगाएर। र यसमा हामीलाई डेटा दिएको छ, डेटामा ग्रुप्स इन्डेक्स नम्बर र वेट दिएको छ, र योबाट हामीले कस्ट अफ लिभिङ इन्डेक्स नम्बर पत्ता लगाउनु पर्नेछ। र कस्ट अफ लिभिङ इन्डेक्स नम्बरलाई हामी कन्ज्युमर प्राइस इन्डेक्स पनि भन्न सक्छौँ। र कस्ट अफ लिभिङ इन्डेक्स क्यालकुलेट गर्न हामी सर्वप्रथम फर्मुला लेख्छौँ, र त्यो फर्मुला अनुसार को क्यालकुलेसन टेबल बनाउँछौँ। फर्मुलामा चाहिने भ्यालुहरू टेबलमा निकाल्छौँ, र त्यही आएको भ्यालु क्यालकुलेसन टेबलबाट आएको भ्यालुलाई फर्मुलामा राखेर हामी कस्ट अफ लिभिङ इन्डेक्स क्यालकुलेट गर्छौँ। र त्यसको लागि हामी फर्मुला लेख्छौँ, द कस्ट अफ लिभिङ इन्डेक्स नम्बर वेन अर्थमेटिक मिन इज गिभन। अर्थमेटिक मिनमा पनि वेटेड अर्थमेटिक मिन हामीले लिएका हुन्छौँ। र कस्ट अफ लिभिङ इन्डेक्स नम्बर वेन अर्थमेटिक मिन इज गिभन बाई P01 अर्थमेटिक मिन इज इक्वल्स टु समेसन आई डब्लु डिभाइड बाई समेसन डब्लु। र यो आईको सट्टामा हामीले पी पनि लेख्न सक्छौँ, यसले पनि प्राइस रिलेटिभलाई नै जनाउँछ। र त्यसै गरी कस्ट अफ लिभिङ
इन्डेक्स नम्बर वेन वेटेड ज्योमेट्रिक मीन इज गिवन ज्योमेट्रिक मीन दिँदाखेरि पी 01 ज्योमेट्रिक मीन इज इक्वल्स टु एन्टी लग अफ समेसन डब्लु लग आई डिवाइड बाई समेसन डब्लु र आई भनेको पी 1 बाई पी 0 इन्टु 100 हुन्छ र हामीलाई इन्डेक्स नम्बर दिएकै छ त्यो कारणले पी 1 बाई पी 0 गर्नु परेन र सिधै हामीले क्यालकुलेट गर्न सक्छौँ र यो पछिको स्टेपमा भनेको क्यालकुलेसन टेबल बनाउँछौँ क्यालकुलेसन अफ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर र यसलाई कन्ज्युमर प्राइस इन्डेक्स पनि भन्छौँ कस्ट अफ लिभिङ इन्डेक्स नम्बरलाई र सुरुमा हामीलाई दिएको डेटामा ग्रुप दिएको छ ग्रुपलाई राख्छौँ त्यसै गरी इन्डेक्स नम्बर जसलाई आईले रिप्रेजेन्ट गर्छौँ त्यो राख्छौँ र त्यसपछि वेट राख्छौँ जुन हामीले डब्लुले रिप्रेजेन्ट गर्छौँ र त्यसै गरी आई र डब्लुको प्रोडक्ट हामीलाई निकाल्नु पर्नेछ यसको सम र त्यसै गरी लग आई पनि हामीलाई चाहिन्छ र त्यसै गरी डब्लु इन्टु लग आई पनि हामीलाई चाहिन्छ यसको सम चाहिने हुनाले हामीले यही फर्मुला अनुसार यो भ्यालुहरूलाई निकाल्छौँ क्यालकुलेसन टेबलको हेल्प लिएर र हाम्रो पहिलो ग्रुपमा फुड छ त्यसपछि फ्युल एन्ड लाइटनिङ छ त्यसपछि हाम्रो क्लोथिङ छ त्यसै गरी हाउस रेन्ट र लास्टमा मिसिलिनियस छ र इन्डेक्स नम्बर फुडको लागि हाम्रो 352 छ त्यसै गरी फ्युल एन्ड लाइटनिङको लागि 200 त्यसै गरी क्लोथिङको लागि 230 हाउस रेन्टको लागि 160 र मिसिलिनियसको लागि 190 छ र त्यसै गरी वेट हामीसँग फुडको लागि 48 छ त्यसै गरी फ्युल एन्ड लाइटनिङको लागि हाम्रो 10 छ त्यसै गरी क्लोथिङको लागि 8 छ र हाउस रेन्टको लागि 12 छ भने मिसिलिनियसको लागि 15 छ र अब हामीले आई र डब्लुको प्रडक्ट निकाल्छौँ आई इन्टु डब्लु गर्छौँ 352 इन्टु 48 गर्दाखेरि 16896 पाउँछौँ त्यसै गरी 200 इन्टु 10 गर्दा 2000 पाउँछौँ 230 इन्टु 8 गर्दाखेरि 11840 त्यसै गरी 160 इन्टु 12 गर्दाखेरि 1920 र 190 इन्टु 15 गर्दाखेरि 2850 पाउँछौँ र त्यसै गरी लग आईको पनि भ्यालु हामीलाई पत्ता लगाउनु पर्नेछ र लग थिच्ने क्यालकुलेटरमा र आई भनेको 352 छ सुरुको लागि फुडको लागि लग 352 थिच्दाखेरि यसको भ्यालु 2.54654 यो पाउँछौँ र त्यसै गरी लग 200 थिच्दाखेरि क्यालकुलेटरमा 2.30102 त्यसै गरी लग 230 थिच्दाखेरि 2.36172 त्यसै गरी लग 160 थिच्दाखेरि 2.20411 त्यसै गरी लग 190 गर्दाखेरि लग 190को भ्यालु 2.27875 पाउँछौँ क्यालकुलेटरबाट र त्यसपछि लग आई इन्टु वेट गर्नुपर्नेछ 48 इन्टु 2.54654 गर्दाखेरि यसको भ्यालु 122.23392 यो भ्यालु पाउँछौँ र त्यसै गरी 200 इन्टु 2. र त्यसै गरी वेट भनेको हाम्रो 10 छ 10 इन्टु 2.30102 गर्दाखेरि यसको भ्यालु हामी 23.0102 गर्छौँ र वेट र लग आईलाई हामीले मल्टिप्लाई गरिरहेछौँ 8 हाम्रो अर्को वेट छ इन्टु 2.36172 छ र यसलाई क्यालकुलेटरमा थिच्दाखेरि 1.89376 छ
त्यसै गरी 12 इन्टु 2.20411 गर्दाखेरि 26.44932 र त्यसै गरी 15 इन्टु 2.27875 गर्दाखेरि 34.18125 पाउँछौँ क्यालकुलेटरमा। र अब हामीले सबैको सम निकाल्नु पर्नेछ र समेसन डब्लु भनेको सबै डब्लुहरूलाई जोड्दाखेरि आउने भ्यालु हो र यसको भ्यालु हामी 93 पाउँछौँ यो सबै वेटलाई जोड्दाखेरि। र समेसन आई डब्लु गर्नलाई यो सबै भ्यालुहरूलाई हामीले जोड्नु पर्ने हुन्छ र यो जोड्दाखेरि हामीले 25506 यो भ्यालु पाउँछौँ र समेसन लग आईको भ्यालु हामी 11.69214 पाउँछौँ र समेसन डब्लु लग आई भनेको यसको भ्यालु हामी 224.76 पाउँछौँ। र यो भ्यालुहरू आइसकेपछि अब हामी फर्मुला एप्लाई गर्छौँ। नाउ द कस्ट अफ लिभिङ इन्डेक्स युजिङ वेटेड अर्थमेटिक मिन इज भनेर यसरी फर्मुला लेख्छौँ। P01 अर्थमेटिक मिन इज इक्वल्स टु समेसन आइडब्लु डिवाइड बाई समेसन डब्लु र समेसन आइडब्लुको भ्यालु हामीसँग 25506 छ भने डब्लुको भ्यालु 93 छ र यो भ्यालु हामी 274.258 पाउँछौँ। र त्यसै गरी कस्ट अफ लिभिङ इन्डेक्स युजिङ वेटेड ज्योमेट्रिक मिन निकाल्नको लागि हामीले फर्मुला युज गर्छौँ। कस्ट अफ लिभिङ इन्डेक्स युजिङ वेटेड ज्योमेट्रिक मिन इज P01 ज्योमेट्रिक मिन एन्टी लग अफ समेसन डब्लु लग आई डिवाइड बाई समेसन डब्लु र एन्टी लग अफ समेसन डब्लु लग आईको भ्यालु हामीसँग 224.76 छ डिवाइड बाई समेसन डब्लुको भ्यालु हामीसँग 93 छ र एन्टी लग अफ 2.4168 पाउँछौँ यो भ्यालु र एन्टी लग अफ 2.4168 भनेको यो भ्यालु 261.09 पाउँछौँ र यसरी हामीले कस्ट अफ लिभिङ इन्डेक्स युजिङ वेटेड ज्योमेट्रिक मिन क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न, हामीले विशेष रूपमा फर्मुला जान्नु पऱ्यो कस्ट अफ लिभिङ इन्डेक्स युजिङ वेटेड अर्थमेटिक मिन र वेटेड ज्योमेट्रिक मिनको लागि। र यो फर्मुला अनुसार हामीले क्यालकुलेसन टेबलमा भ्यालुहरू निकाल्छौँ र त्यही भ्यालुलाई त्यही फर्मुलामा राख्दाखेरि हामीले रिक्वायर्ड कस्ट अफ लिभिङ इन्डेक्स पत्ता लगाउँछौँ। एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि तपाईँहरूले यो भिडियोलाई हेरेपछि कपीमा उतार्नुभयो भने एकदमै सहज हुन्छ यसलाई बुझ्न। र यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्टाटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।